सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हिजोको प्रवचनको अन्तिममा केही साङ्केतिक उपदेश मात्रैमा सीमित थियो समयको कमीको कारणले, र त्यसलाई मैले अहिले पुरा वर्णन गर्दैछु। त्यसैले हिजोको अंश र आजको अंश हामी सँगै त्यसलाई मिलायौँ भने त्यो परिपूर्ण अर्थ बुझ्नलाई हामी सबैलाई धेरै सजिलो हुन्छ, हामी इच्छुकहरूलाई। त्यो अन्तिम सङ्केत के थियो भने हरेक मानिसको हृदयमा आत्माको स्फुरण एकान्त अवस्थामा, अचल मनमा, स्थिर मनमा त्यो हुन्छ भन्ने यस्तो थियो भने यस्तो अत्यन्त सुखको अवसर अर्थात् अचल स्थिर मनमा हृदयमा स्वतः स्फुरित भएको जो सच्चिदानन्दको अर्थात् आत्मस्वरूपको अनुभव हो, त्यो ज्यादै आनन्ददायक हुन्छ, आनन्दपूर्ण हुन्छ भन्ने सन्दर्भमा सूर्योदय, समुद्रमा सूर्योदयको क्षणमा सांसारिक रूपमा, संसारको रूपमा एउटा साङ्केतिक रूपमा त्यो आनन्दको अनुभव पनि हामीले भेटाउन सक्छौँ भन्ने दृष्टान्तमा हामीले बिहान समुद्रमा उदाउने सूर्यलाई पनि लिएको थियो। त्यस सन्दर्भमा विशेष प्रकाश पार्ने प्रयत्न गर्छु। प्रथम जगद्गुरु शङ्कराचार्यले यथार्थ आत्मज्ञानको विषयमा, किनकि आत्मज्ञान त श्रेष्ठ ज्ञान हो, संसारमा जो श्रेष्ठ ज्ञान हो त्यो आत्मज्ञान नै हो। किनभने आत्मज्ञानले यो संसार रहँदासम्म पनि ज्यादै आनन्द रूपबाट रहिरहन सकिन्छ भने संसार छुटेपछि पनि झन् ज्यादा आनन्दले सदाका लागि रहन सकिने हुन्छ। त्यस्तो सूत्र, त्यस्तो उपलब्धि पाइने स्रोत, साधन आत्मज्ञान नै हो संसारका सबैलाई, संसारका हामी सबैलाई। त्यसैले यो आत्मज्ञानको सन्दर्भमा प्रथम गुरु शङ्कराचार्यले एउटा स्तोत्र छ। त्यो स्तोत्रको पहिलो लाइन के छ भने त्यो प्रातः स्मरामि हृदय संस्फुरदात्म तत्त्वम भन्ने छ। अर्थात् यसको अर्थ हृदयमा स्थित आत्मा लाई मैले सम्झन्छु। के सम्झन्छु भने त्यो अचल स्थिर मनमा, केही नचिताएको मनमा, जस्तो बिहान सबेरै हामी उठेको अवस्थामा हामी सबैको केही नचिताएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा अर्थात् अति शान्त अवस्थामा, एकान्त अवस्थामा, नचिताएको अवस्था हो एकान्त। जहाँ जहाँ हामी नचिताएर बस्छौँ, आफ्नो स्वरूपमा रहन्छौँ, त्यो एकान्तै हुन जान्छ। जस्तो सुषुप्तिको अनुभव पनि एकान्तको अनुभव, किनकि त्यहाँ चित्त संसार केही छैन, त्यहाँ आफू मात्रै छ, आफ्नो स्वभाव मात्रै छ। आद्य जगद्गुरु शङ्कराचार्यले भन्नुहुन्छ हृदयमा, यो अचल मनमा, स्थिर मनमा
शान्त भएको चित्तमा अथवा केही नचिताएको अवस्थामा हृदयमा आत्माको स्फुरण हुन्छ। त्यो आत्माको स्फुरण के हो भने सच्चित आनन्द, सधैँ रहिरहने त्यस्तो चैतन्य स्वरूपको अनुभव, आफ्नै प्रकाशले प्रकाशित भइराखेको यस्तो अनुभव र स्वभावैले आनन्द मात्र रहेको यस्तो अनुभूति अर्थात् अनुभव हुन्छ। कहाँ हुन्छ भन्दा अचल स्थिर मनमा हृदयबाट स्वतः आत्मा स्फुरण अर्थात् अनुभव भइराखेको हुन्छ। त्यो क्षण ज्यादै अनमोल क्षण हो, ज्यादै प्रिय क्षण हो। अब कस्तो प्रिय क्षण भन्ने सन्दर्भमा संसारमा सांसारिक रूपमा हामीले हेर्न खोज्यौँ भने हामीले धेरै अवसरहरू त्यस्तो पाउँछौँ नमुनाको रूपमा, सङ्केतको रूपमा। यही सन्दर्भमा जस्तो यो पर्यटकीय हिसाबले टुरिज्म हिसाबले पनि अथवा बाहिरी प्राकृतिक मनोरम दृश्य हेर्नलाई सांसारिक रूपमा हामी धेरै कोसिस पनि गरेका हुन्छौँ। जस्तो अब हिमालयलाई हेर्नलाई हेलिकप्टर आदिको साधन, यो पनि हामीले त्यो आनन्दको अनुभूतिको लागि नै संसारमा सांसारिक प्रयासभित्र अनुभव गर्न पाउँछौँ भने त्यस्तै अर्को दृष्टान्त अब सूर्योदय पहाडको टापुमा जस्तो दृष्टान्तमा भनौँ भारतको दार्जिलिङको अब त्यो पहाडी भेगमा छ त्यो सहर, अनि माथि त्यो टापु हो, चुचुरा हो। त्यहाँ बिहानै सबेरै उज्यालो नहुँदैको अवस्थामा त्यहाँ गएर हामीले त्यो टावरबाट हामीले त्यो सूर्योदयपट्टि दृष्टि लगाएर हामी बस्यौँ भने हामीले त्यहाँ कस्तो अनुभव गर्छौँ भने ज्यादै आनन्दको अनुभव गर्छौँ। त्यो अनुभव हुनमा यद्यपि त्यो अनुभव आफ्नो आत्माकै हो, आत्मादेखि बाहेकको होइन, तापनि हामीमा संसार अवस्थामा सांसारिक रूपमा त्यो आत्माबाट आएको भन्ने हामीलाई त्यस्तो अनुभव छैन। हामीलाई त्यो सूर्योदय, बिहानको सूर्योदयबाट आएको आनन्द भन्ने हाम्रो धारणा हुन्छ। त्यही अनुसार हामी हेर्छौँ। एक त त्यो हेर्न हामी एक दिन पहिलादेखि नै आतुर हुन्छौँ, हामी आत्तिएका हुन्छौँ अथवा हामी चाँडै हेर्न चाहन्छौँ। र त्यो कस्तो अवस्था हुन्छ भने भर्खर उदाएको अवस्थामा त्यो समुद्रमा देखिन्छ। त्यो समुद्रमा सूर्य त्यो तेज चाहिँ नि कडा हुँदैन, त्यो आँखाले छर्लङ्ग देखिन्छ त्यो सूर्यको गोलोलाई पनि। अब त्यो समुद्र त छाल त चलिराखेको हुन्छ, त्यस कारणले त्यो सूर्यको जो डल्लो हो त्यो पनि बडो मजाले आफैमा चलिराखेको देखिन्छ। त्यो रातो रातो, सेतो सेतो, पहेँलो पहेँलो, अति सुन्दर रङमा अति राम्रोसँग त्यो चाहिँ नि हामी त्यो सूर्य त्यो खेलिराखेको त्यस्तो हामीले चाहिँ नि त्यहाँ देख्न पाउँछौँ। र त्यो बडो आकर्षक हुन्छ, त्यो ज्यादै मनमोहक हुन्छ, त्यो हेरिरहँ जस्तो हुन्छ त्यो सांसारिक अवस्थामा, सांसारिक रूपमा। त्यो भन्न खोजेको के हो भन्दाखेरि एउटा त्यो आनन्दको नमुनाको रूपमा, किनभने त्यो जो समुद्रमा हामीले सूर्योदयको बेला जो आनन्द पाउँछौँ त्योभन्दा 100 गुणा बढी आनन्द त हाम्रो हृदयमा रहेको आत्माको त्यो जो सच्चिदानन्दको जो स्फुरण हो, त्यो आत्माको जो अनुभव हो, त्यो अनुभवको बेला हामी पाउँछौँ। त्यसकारण महात्माहरू त्यसैमा रमिरहनुहुन्छ, त्यसैलाई मै सर्वोपरि भनेर रहिरहनुहुन्छ। त्यो विशेष आनन्द छ। यो वाणीहरूमा पनि वैखरी, सूक्ष्म, पश्यन्ती, परा भन्ने 4वटा वाणी छ। जस्तो हामी बाहिर बोल्छौँ नि त्यो वैखरी भयो, फेरि मनमनमा पनि बोल्छौँ नि त्यो सूक्ष्म भयो, फेरि योगीहरूले भित्र त्यो आफ्नो स्वरूपको स्वरको अनुभव गरेर बस्नुहुन्छ, पश्यन्ती भन्छ। फेरि परा भनेको त्यो अधिष्ठानको अनुभव हो। हामीले त्यो के छ भने हृदयमा त्यो जुन स्फुरण छ त्यो परावाणीको अनुभवको जो अनुभव हो त्यो ज्यादै नै आनन्दमय हुन्छ, जस्तो पशुपतिनाथ रहनुहुन्छ।
अब यो के भन्दाखेरि सूर्योदयमा जुन चाहिँ नि त्यो हामीले आनन्दको अनुभव गर्छौँ र यस सन्दर्भमा के आएको थियो भने यो भनिँदाखेरि वाक्यहरू कहिले कहिले एउटा थोरै समयमा साङ्केतिक शब्द पनि वाक्य पनि आएको हुन्छ। जस्तो दृष्टान्तमा अरू कुनै दृष्टान्तमा नदी गङ्गामा घोडा दौडिराखेको छ, यस्तो वाक्य। गङ्गा नदीमा, नदी अर्थात् गङ्गामा घोडा दौडिराखेको छ, यस्तो कम समयमा साङ्केतिक रूपमा यस्तो शब्द पनि हामी बेला बखत प्रयोग गरिने भइन्छ। तर यसको आशय के भने सामान्य अर्थ त अब त्यो नदीमा गङ्गामा घोडा दौड्नु त कहिले सम्भवै छैन। तर त्यस्तो वाक्य आयो साङ्केतिक रूपमा। के आयो? गङ्गा नदीमा घोडा दौडिराखेको छ। त्यसको अर्थ के हो भने, भन्नेवालाको आशय के हो भने त्यो नदी अथवा गङ्गाको किनारमा घोडा दौडिराखेको छ भन्नुको आशय त्यो हो। त्यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै गरी सूर्यबाट हामीलाई आनन्द आउँछ भन्ने प्रसङ्ग जो आएको थियो, त्यो प्रसङ्ग के हो भने सूर्य नारायणबाट पाएको आनन्द भन्ने अर्थबाट हामीले बुझ्नुपर्छ। किनकि सूर्य नारायण त सच्चिदानन्द हो, परिपूर्ण आत्मा हो। त्यहाँ त आत्माको मात्रै अनुभव हुन्छ, सच्चिदानन्दको मात्रै अनुभव हुन्छ। जुन चैतन्य स्वयं प्रकाश हो त्यो त के हो भने त्यो परमात्माको साक्षात् स्वभाव हो। अब सूर्यनारायण त साक्षात् परमात्मा हो। त्यसैले सूर्यनारायणको जो अनुभव हो त्यो त साक्षात् परमात्माको अनुभव हो। त्यो स्वतः आत्मा स्फुरित भइराखेको हुन्छ, सच्चिदानन्दको स्फुरित भइराखेको हुन्छ। त्यस्तै मानिसको हृदयमा पनि त्यो पनि नरनारायणको अनुभव हो। नर माने मान्छे, मान्छेभित्र पनि नारायण हुनुहुन्छ। कसरी? आत्मा रूपले। कसरी? हृदयमा अचल मनमा स्थिर मनमा रहिरहनुहुन्छ। कसरी रहिरहनुहुन्छ? सच्चिदानन्दको स्फुरण रूपले रहिरहनुहुन्छ। यसरी नरनारायणको अर्थात् हामी सबैको हृदयमा नरनारायणको वास्तवमा सच्चिदानन्दकै अनुभव स्फुरित भइराखेको हुन्छ। जसरी सूर्यनारायण अर्थात् जो परमात्मा हो त्यो परमात्मामा स्वतः सच्चिदानन्दको अनुभव स्फुरण भइराखेको हुन्छ। यसलाई श्रुतिको महावाक्य तत्त्वमसीबाट पनि हामीले यसलाई एकता गरेर साक्षात् सच्चिदानन्दको अनुभवमा रहिरहन सक्छौँ। किनभने तोम तत् असि, तोम माने जीव, जीवको भित्र जो आत्मा छ त्यो चाहिँ नि त्यो आत्मा त स्थिर मनमा अचल मनमा त आत्मा सच्चिदानन्दको अनुभव भइरहने हुन्छ भने तत् जो परमात्मा हो यस्तो सूर्यनारायण अथवा विष्णु भगवान, अब यसमा के छ भन्दाखेरि उहाँमा त त्यो सच्चिदानन्दको त स्वतः स्फुरण भइराखेको छ। त्यो परमात्मामा सूर्यनारायण आदिको दृष्टान्तमा जो परमात्माको अनुभव भइराखेको हुन्छ सच्चिदानन्दको, त्यो सच्चिदानन्दको अनुभव र हरेक मानिसको भित्र अचल हृदयमा रहेको जो आत्माको अनुभव हो, सच्चिदानन्दको अनुभव हो, त्यो दुईटै अनुभवलाई वेद वेदान्तले एकतापूर्वक एउटै हो, त्यही नै तिमी हौ भनेर हामीलाई यसरी भन्नुभएको छ। अर्थात् तिमी यस्तो एकता रूप जो हो त्यो ब्रह्म हो, अर्थात् खास परमात्मा हो। यसरी स्थित भइराखेपछि अनि सदाकालीन स्वतः परमात्मामा अभिन्न रूपले, अभेद रूपले, मुक्त रूपले, परिपूर्ण रूपले आनन्दै आनन्दमा यसरी रहिरहन सकिने हुन्छ। यस्तो अवसर संसारका हामी सबैलाई छ। यसैले हामीले जसरी हुन्छ, जुन प्रकारले हुन्छ, जुन दृष्टान्तलाई लिएर हुन्छ, हामीहरूको सर्वोत्तम कल्याण के हुन्छ भन्दाखेरि हृदयमा स्थित जो सच्चिदानन्द हो, परमात्मामा स्थित जो सच्चिदानन्द हो, त्यो सच्चिदानन्द एउटै हो, त्यही हो हामीहरूको स्वरूप। त्यसैलाई लिनुबाट नै सधैँ अविनाशी अमर अखण्ड सुख हामी सबैले प्राप्त गर्न सक्छौँ। इच्छा गर्नेले, कोसिस गर्नेले, यसमा रुचि राख्नेले, यसमा निरन्तर लाग्नाले यसरी हामी लिन सक्छौँ र हाम्रो जीवन सफल हुन्छ। आजलाई यति नै गरौँ। फेरि भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।